समानुपातिकबाट तपाईँको लोअर हाउसमा चाहिँ जान पाइन्छ भने समानुपातिकबाट हामी कहाँ अहिले सङ्घीय प्रतिनिधि सभामा 110 जना चाहिँ समानुपातिकमा जान्छन्। तिनलाई हामीले माननीय भन्ने, हामीले भोटाइहालेको छ भने तिनलाई किन माननीय भन्ने? म माननीय भन्दिनँ, म मैले बारम्बार यो कुरा भनेको छु होइन, म माननीय तिनीहरूलाई भन्दिनँ। ओके, म पोलिटिकल साइन्समा चाहिँ तपाईँको पिएचडी गरेर तिनीहरूलाई वार्क, तिनीहरूलाई नेपालको सिक्युरिटीको एक्सपर्टमा मान्दिनँ। म वार कलेज गरेकोलाई पनि मान्छु म होइन। त्यस कारण मेरो यो यो पुरा जुन यो नेपालको एउटा इन्टेलेक्चुअल एउटा कल्चर अथवा पोलिटिकल जुन कल्चर छ नि त्यसलाई नै एक्सेप्ट गर्न नसक्ने अवस्थामा पुगेको छु क्या म होइन। अनि यो सबै असन्तोषको अहिले भइरहेको जे छ गोलमाल छ त्यो असन्तोषको एउटा एकुमुलेटेड रिजल्ट हो त्यो। अब माथि फर्मली नै त्यो सो भएर आयो क्या, त्यति मात्र हो। तर सौरभ तहको विद्वान जसका कुराले मानिसहरू प्रभावित हुन्छन् उसले म यो मुलुकको संविधान मान्दिनँ जो छ या यो मुलुकको राष्ट्रिय गान म गाउँदिनँ भन्दा यसले शोभा दिन्छ? शोभा दिन्छ कि दिँदैन होइन, शक्ति छ भने मलाई देश निकाला गरेर हेरे भयो नि, देश निकाला गरे हुन्छ। राष्ट्रपतिले त्यहीँनिर है तपाईँले राष्ट्रपतिमाथि भाषिक रूपमा, किनभने त्यो त संस्था हो व्यक्ति होइन र मुलुकको एक नम्बर नागरिक हो, उहाँप्रति हामीले सम्मान किन गर्न सकेनौँ? किनभने नेपाली शब्दकोश आधारका हिसाबले त बडो धनी छ, त्यो किन नगरे भन्ने ठाउँमा उभिँदै गर्दा पनि राष्ट्रपतिले जसरी सरकारको सिफारिसलाई लालमोहर लगाइदिनु भयो, राष्ट्रपतिलाई अबमा अभियोग लगाउनुपर्छ भन्ने प्रकारको जो कुरा उठिरहेछ स्वाभाविक छ। अब मलाई स्वाभाविक र अस्वाभाविक भन्दा पनि नि मैले यो प्रश्नलाई छल्न चाहेँ है, तपाईँले यसै गरी बुझिदिनुहोस्। मलाई महाभियोग भन्ने शब्दहरू उहाँहरू यसरी त्यो दुरुपयोग गर्नुहुन्छ नि त्यो मलाई गजब लाग्छ क्या। पहिला राममरण यादव र रुखमाङ्गद कटुवालको केसमा पनि उहाँहरूले महाभियोग राममरण लाउनुपर्छ भन्ने कुरा एकपल्ट माओवादीले उठायो होइन, अहिले पनि उठायो। अमेरिकामा के भएको छ भने अमेरिकामा एकैपल्ट मात्रै महाभियोग प्रस्ताव आएको छ, त्यो 6 राष्ट्रपति एन्ड्रु ज्याक्सनको विरुद्धमा है, र एक भोटले एन्ड्रु ज्याक्सनले जिते है। जबकि किन जितेको भने त्यत्रो साउदर्न अमेरिकाको त्यत्रो पार्ट ज्याक्सनले नै, ज्याक्सनको कमान्डरसिपमा युनाइटेड स्टेट्स अफ अमेरिकामा मिल्न पुगेको थियो है, पुगेको थियो। र ज्याक्सन बडा निर्भीक मान्छे थिए, हरेक मान्छेले च्यालेन्ज गरेपछि डुएल गर्न तयार भइहाल्थे है। त्यसपछि निक्सनको बेलामा महाभियोग आउनु पर्थ्यो नि, आएन, किनभने उनीहरूले यत्रो राष्ट्रपतिहरू 30 बढी राष्ट्रपति भइसकेको हाम्रो यत्रो ब्राइट हिस्ट्री छ जहाँ कसैलाई महाभियोग लागेको छैन, यसलाई कलङ्कित नबनाऊ भनेर त्यो त्यो नगरेको। अझ यसलाई अझ सजिलो बनाइदिउँ, महाभियोग भनेको सहज रूपमा कसैलाई लहर चल्दा या सामान्य अवस्थामा प्रयोग गरिने हतियारको नाम होइन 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 होइन। तपाईँ देशको गणतन्त्रको संविधान ल्याउनु भएको छ, पहिलो राष्ट्रपतिदेखि नै तपाईँ महाभियोग महाभियोग, तपाईँको गणतन्त्रको प्रेस्टिज कसरी बन्छ? अथवा सर्वोच्च प्रधान न्यायाधीशलाई पनि त्यही कुरा होइन, प्रधान कसरी हुन्छ तपाईँ हरेकलाई महाभियोग होइन, त्यसलाई त्यो पदै कलङ्कित भन्छ तपाईँहरूको फेरि। अनि एउटा म विचित्र लाग्छ कि ल अब ओलीले यस्तो गर्यो, फलानुले यस्तो गर्यो, गणतन्त्र धरापमा पर्ने भयो भन्दा यो त गणेशमान सिंहको शिशु प्रजातन्त्र भन्दा पनि कमजोर गणतन्त्र छ। तपाईँलाई आफैले बनाएको संविधानप्रति, आफैले बनाएको राष्ट्रपतिप्रति होइन, आफैले ल्याएको भनेको गणतन्त्रप्रति प्रति नै त्यो भित्रदेखिको त्यो एउटा त्यो भने कमिटमेन्ट जुन हुन्छ नि, एउटा गहन खालको कमिटमेन्ट, प्रेस्टिजियस खालको, एउटा डेडिकेट आफ्नो डेडिकेसन हुनुपर्ने खालको त्यो नै छैन, लडमा ल्याएको जस्तो छ। त्यसै भएर महाभियोगको कुरा बेला बेलामा उठ्छ, लाउनु पनि होला, गर्नु पनि होला सकेदेखि होइन, तर यो साह्रै यो शब्दहरूको प्रयोग चाहिँ साह्रै अलि ओछे खालको भन्छ नि हिन्दीमा तपाईँले।